Dreams change, dreams भनेको moving target, okay? Success is also moving target. It should never be static. We are growing, we are living our lives. Things change, you move from one place to another, so dreams change like that. You have to accept that. And if people thought that they would do something else, and then like after they learn, through the process that they are not for it and they want to do something else, that's fine. That's why it's really important to know that dreams are moving target. मजाले सुनिरहेछ वेलकम टु मोर पावर टु वुमेन बाई डिनोरा ब्युटी है। आज चाहिँ हामीसँग डाक्टर सुनिता पराजुली हुनुहुन्छ। वेलकम टु द सो, थ्याङ्क यू सो मच है। आज ओके सानो स्निक पिक तपाईँहरूको लागि होइन, यहाँ चाहिँ फ्लड वार्निङ आइरहेछ आज हाम्रो सो झन्डै क्यान्सल भएको, बट देन अगेन लाइक ओके तपाईँहरूको लागि भनेर वी आर डुइङ सो मच होइन। डाक्टर सुनिता पराजुली चाहिँ हाम्रो इन्फेक्सियस डिजिजेसको स्पेसलिस्ट हुनुहुन्छ अनि उहाँले चाहिँ यहाँ अब यु क्यान्ट लाइक ओके यत्तिकै पनि भइसक्यो डाक्टर सुनिता पराजुली इन अमेरिका इन म्यानह्याटन काम गर्नुहुन्छ होइन। मलाई तपाईँको बारेमा लाइक एकदमै राम्रोसँग एकचोटि भनिदिनु लाइक हाउ तपाईँको इन्ट्रोडक्सन दिनु पऱ्यो भने हाउ वुड यु डु इट? Sure. First of all, thank you very much मलाई यो प्रोग्राममा इन्भाइट गरेकोमा बहिनी। धेरै थ्याङ्क यू तिमी र तिम्रो टिमको लागि। मेरो नाम त भनिहालेँ है, सुनिता पराजुली। म चाहिँ अहिले इन्फेक्सियस डिजिज स्पेसलिस्ट भएर न्युयोर्कमा काम गरिरहेको छु। अब त्यो बाहेक अरू इन्ट्रोडक्सन भन्दाखेरि अब प्रोफेसनली चाहिँ इन्टर्नल मेडिसिन अनि इन्फेक्सियस डिजिज ट्रेनिङ गरेर त्योभन्दा अगाडि मेडिकल स्कुल कम्प्लिट गरेर अनि सबै ट्रेनिङ सकाएर चाहिँ अहिले एउटा अटेन्डिङ भनिन्छ होइन, फुल प्र्याक्टिस गरिरहेको छु। अनि त्यसपछि त्यही गर्दा गर्दै चाहिँ अहिले मेडिकल डिरेक्टर भएर पनि काम गरिरहेको छु म्यानह्याटनकै एउटा फेसिलिटी भनौँ। हजुर। अनि त्यही नै होला अहिले ओफिसियल इन्ट्रोडक्सन। ओफिसियल इन्ट्रोडक्सन मलाई तपाईँलाई सबसे एकचोटि ओके ल फ्याट्टै भनिदिइहालेँ त मेडिकल डिरेक्टर। ओके द्याट सच मैले सुन्दाखेरि नै हामीले यत्तिकै नेपाली कन्टेक्स्टमा भन्ने हो भने चाहिँ लाइक मी बिइङ अ नेपाली हामीले डक्टर आई मिन हामी म मात्रै होइन होला एभ्री वान अराउन्ड द वर्ल्ड हामीले डक्टर्सहरू अनि हेल्थ डिपार्टमेन्टमा काम गर्नेहरूलाई गड जसरी नै हेरिरहेको हुन्छ कि। सो जस्ट लाइक यु बिइङ प्रेजेन्ट हियर पनि मेरो लागि चाहिँ एकदमै ठुलो के भन्छ आइ एम भेरी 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 थ्याङ्कफुल तपाईँलाई होइन। अनि तर मलाई चाहिँ क्वेसन चाहिँ तपाईँको लागि एकदमै मेल डोमिनेन्ट करियर हो यो होइन, अनि युआर लाइक एकदमै ठुलो पोस्टमा हुनुहुन्छ तपाईँ। सो हाउ वाज इट फर यु लाइक एकदमै लाइक हुन्छ नि तपाईँको वाज देयर लाइक केही सेयर गर्नु मिल्ने कुरा? अब स्पेसिफिकली अब मेडिकल डिरेक्टर पोजिसन डेफिनेटली एउटा हाई लेभलको पोजिसन हो होइन। मैले अब लिडरसिप पोजिसन भनौँ न, अब रेगुलर डक्टर भएर प्र्याक्टिस गरिराख्दा र ट्रेनिङबाट यो पोजिसनमा जाँदाखेरि चाहिँ सिग्निफिकेन्ट डिफ्रेन्स अफकोर्स पायो होइन। अनि अब मेन डिफ्रेन्स चाहिँ पेसेन्ट हेरिराख्ने एउटा साइड भयो, अर्को साइड चाहिँ अब पोलिसी मेकिङदेखि लिएर होइन अब एडमिनिस्ट्रेसनसँग अरू डिपार्टमेन्टहरूसँग डिल गर्ने त्यस्तो कुराहरू बढी थाहा भयो। अब मेडिकलको अर्को साइड भनौँ न, मेडिसिन एउटा साइड छ तर त्यो रन गर्नलाई एडमिनिस्ट्रेसन साइड छ नि, त्यो चाहिँ त्यो एङ्गलबाट बढी थाहा भयो होइन। अनि त्यसपछि अब मेल डोमिनेटेड भन्दाखेरि डेफिनेटली अब लास्ट 50, 60, 100 इयर्समा धेरै चेन्ज भइसकेको छ होइन। अहिले अब अमेरिकामा त धेरै जसो फिजिसियन्सको फिमेल नम्बरहरू बढिरहेको छ है अनि त्यस्तै अब वर्ल्डभरि पनि बढी नै रहेछ होइन। अब विच इज अ ग्रेट थिङ। च्यालेन्जेस अफकोर्स छ होइन। अब मेरो अहिले काममा तर भन्नु पऱ्यो भने धेरै जसो लिडर्सहरू चाहिँ सबै फिमेल नै छ, मेजोरिटी है। So amazing to like यति सुन्दाखेरि पनि के या इट्स इन्ट्रेस्टिङ। अब होइन धेरै अब भनौँ न नर्सिङको लिडर पनि फिमेल छ, रिहाबको लिडर फिमेल छ। सो
So it's interesting to see that women leaders जताततै नै छ हैन अब च्यालेन्जिङ त पोजिसन नै अलिकति डिमान्डिङ भएको हुनाले अफ कोर्स च्यालेन्जिङ नै छ हैन अब मेल डोमिनेटेड सोसाइटी त अब यतिकै हाम्रो सबै फिल्ड्समा छ त्यसमा त्यस्तो स्पेसिफिकल्ली यही भनेर चाहिँ शेयर गर्ने मेरो त्यस्तो नराम्रो एक्सपिरियन्स चाहिँ त्यस्तो भएको छैन है प्रोफेसनली आफ्नो मेडिकल फिल्डमा आफ्नो जे गर्ने हो त्यो गरिराख्दाखेरि चाहिँ आफूले अगाडि बढ्न सकेको फिल भइरहेछ म तपाईलाई नै भनिदिन्छु दिस इज आवर 5th एपिसोड हैन अनि यहाँ मैले लाइक एकदमै लिडिङ 4 जना वुमेनलाई ल्याइसकेको छ अनि उहाँहरूलाई पनि यस्तै एक्सपिरियन्स सोद्धाखेरि लाइक they didn't really go through anything के अहिलेको एजमा आएर you can see change भनेपछि हैन why not like हुन्छ नि सबैजनाले okay you have to be motivated you have to like focus on your dream अनि त्यसपछि अहिले त झन् त्यो पहिलाको जस्तो साइडमा जे रुकावटहरू हुन्थ्यो त्यस्तोहरू पनि छैन so like why slack off जस्तो पनि भयो के तपाईको पनि हैन exactly I think goal focused हैन you need to know what is your job अनि त्यसपछि अब at the same time कसरी interact गर्ने हैन अब offensive नहुने you need to demand what you want in a nice way आफ्नो के गर्नुपर्ने हो आफ्नो पोइन्ट अक्रस गर्यो भने चाहिँ अब च्यालेन्जेसहरू हुन्छ तर पनि आफू स्ट्यान्ड अप गर्न सक्नु पर्यो र इफ यु हेभ अ गुड ब्याकग्राउन्ड एन्ड यु नो द फ्याक्ट्स यु क्यान स्ट्यान्ड अप फर योरसेल्फ त्यस्तै कुराहरू लर्न गरेछु त्यही त्यस्तो नेगेटिभ एक्सपिरियन्स त्यस्तो मैले त्यस्तो धेरै चाहिँ फिल गरेको छैन त्यस्तो भन्ने एक्सप्रेसै गर्नुपर्ने चाहिँ तपाईको NYU देखिको तपाईको लाइक जबमा गएर लाइक ह्यान्ड्स अन के अरे काम गर्ने सम्मको लाइक ग्याप एकदमै ठुलो थियो कि लाइक यु जस्ट लाइक स्टार्टेड राइट अवे NYU भनेर तिमीले भनिहाले है मैले चाहिँ NYU मा मैले मेरो इन्फेक्सियस डिजिज ट्रेनिङ गरेको थिएँ हैन त्योभन्दा अगाडिको अलिकति अरू ब्याकग्राउन्ड चाहिँ म साउथमा रेजिडेन्सी चाहिँ मैले साउथमा युनिभर्सिटी अफ आर्कान्सामा गरेको हैन त्यहाँबाट यहाँ आएँ ट्रान्जिसन जस्ट युनिकली एकदम युनिक नै थियो अनि त्योभन्दा अगाडि नेपालबाट यहाँ आएँ हैन अनि त्यसपछि चाहिँ मलाई अब न्युयोर्कमा आइसकेपछि न्युयोर्कै बसौँ सेटल हौँ जस्तो फिल भइरहेको थियो न्युयोर्क सिटी हैन बिगेस्ट सिटी लभली सिटी लाइभली सिटी अब मलाई पनि एकदम मनपर्ने सिटी अनि जबहरू खोज्ने उसमा चाहिँ यही पाएँ अनि त्यसपछि ल यतै गर्छु भनेर NYU सकिना साथ लाइक राइट अवे नै गरा हो जब चाहिँ त्यस्तो ग्याप केही पनि थिएन अनि सुरुमा चाहिँ रेगुलर फिजिसियन लाइक आइडी कन्सल्टेन्ट भएर काम गरिरहेको थिएँ अनि त्यही ठाउँमा गर्दा गर्दै चाहिँ अबाउट 3 इयर्स गरिसकेपछि चाहिँ एउटा त्यस्तै अपर्च्युनिटी आयो हैन अनि एसोसिएट मेडिकल डाइरेक्टर भएर काम गरिरहेको थिएँ जस्ट फर अ मन्थ अनि त्यसपछि कोभिड भयो अनि त्यसपछि ठ्याक्क कोभिडले हिट गरेपछि चाहिँ त्यस्तै अपर्च्युनिटी आउँदाखेरि चाहिँ they asked me to become the medical director अनि मेरो ब्याकग्राउन्ड पनि इन्फेक्सियस डिजिज भएको हुनाले चाहिँ अनि त्यही कारणले मेडिकल डाइरेक्टर सुरुमा त डर लाग्यो हैन तर पनि ओ माय गॉड कोभिड भन्यो तपाईसँग यति धेरै कोभिडको क्वेशन छ मलाई ओ माय गॉड बट स्टिल यो ओके तपाईको एक्सपिरियन्स कस्तो भयो एज अ प्रोफेसनल अब मेरो एक्सपिरियन्स इज गोना बी कम्प्लिटली डिफरेन्ट हाम्रो यहाँ टिमको एक्सपिरियन्स इज गोना बी कम्प्लिटली डिफरेन्ट तपाईको एक्सपिरियन्स एज एन हेल्थ केयर प्रोभाइडर कस्तो भयो लाइक यो 2 इयर्सै भनौँ न हैन कोरोना still ongoing more than 2 years now हैन अब यहाँ अफिसियल लाइक फुल ब्लोन यहाँ सुरु भएको मार्चमा लकडाउनहरु मार्च 2020 भनेपछि त मोर देन 2 इयर्स भइसक्यो अब मेरो एक्सपिरियन्स चाहिँ अब प्रिटी मच एउटा वान साइड एक्सपिरियन्स चाहिँ अब सबैजना हैन अब अडियन्सहरुले फिल गरेको जस्तै एभ्रीथिङ लाइक ओ माय गॉड वर्ल्ड इज एन्डिङ डुम्सडे आयो भने जस्तो फिल एउटा भइ नै रहेको थियो तर पनि अब प्रोफेसनल साइडबाट त अब आफूले जसरी पनि हैन डेली काममा गएर के भइराछ डिल गर्नै पर्यो हैन अलि हेड्स अप हाम्रो इन्फेक्सियस डिजिज कम्युनिटीमा फिजिशियन्सहरुमा अलि कुरा भइरा हुन्थ्यो किनभने चाइनामा भइरा थियो अलि केसेसहरु आइरा थियो हैन चाइनाको न्यूज त आइराकै थियो हैन अनि अब डेफिनेटली यहाँ आइसक्या छ यो लाइक त्यस्तो कुराहरु भइरा हुन्थ्यो हैन अब हामीले के हुने हो लाइक अनसर्टेनिटिजहरु थियो अनि अब सडनली अब लकडाउन सुरु भयो यो भयो त्यो भयो गरेपछि चाहिँ अब कस्तो भयो भने एभ्रीवन वाज इन लाइक
क्राइसिस मोड भनौँ न होइन हाम्रो प्रोफेसनल्स पनि अब क्राइसिस मोडमा अब म्याक्सिमम क्राइसिसमा कसरी चाहिँ डिल गर्ने र म्याक्सिमम प्रोडक्टिभिटी के गर्ने भनेर सबैले त्यसरी सोचिरहेको थियौँ होइन अनि त्यसपछि अब त्यो बेलामा अब कोभिड उठ्दा पनि कोभिड सुत्दा पनि कोभिड होइन ब्रिदिङ कोभिड एभ्रिथिङ कोभिड थियो है च्यालेन्जिङ थियो पेसेन्टहरू हेर्न गयो एकदम सिक पेसेन्टहरू अब एकदम फ्याट मरिरहेको होइन डेथहरू टन्नै देखियो अलि इनिसियली त ट्रमा पनि फिल भइरहेको थियो होइन त्यसपछि तर त्यतिखेर त प्रोसेस गर्ने टाइम पनि थिएन किनभने वी वर सो डेडिकेटेड एन्ड फोकस अन वाट टु डु होइन अब इन्टरेक्ट गर्ने अरू डक्टर्सहरूसँग के भइरहेछ अरू देशहरूमा के भइरहेछ होइन इटलीमा कसरी डिल गर्यो अर्को देशमा के गर्यो के गर्दा ठिक होला लाइक कन्स्टेन्ट इन्टरेक्सन कन्स्टेन्ट न्युजहरू पढ्ने त्यसपछि अब हामी त अब स्पेसली अनि म त लिडरसिप पोजिसनमा थिएँ होइन अब लाइक आई ह्याड टु लिड एन्ड रियली मेक पिपल फिल कन्फिडेन्ट टु डिल विथ इट होइन एभ्री वान वाज लुकिङ अप टु मी लाइक ओके स्पेसली इन माई प्लेस अब आई ह्याड इन्फेक्सियस डिजिज ब्याकग्राउन्ड राइट अनि तर यस्तै गर्दा गर्दै चाहिँ त्यही अब आफू चाहिँ एकदम अप टु डेट भइरहन्थेँ अनि अरू इन्फेक्सियस डिजिज कम्युनिटी प्लस अरू डक्टर्सहरू बाहिर अरूमा भएकोसँग पनि कम्युनिकेट गर्ने ग्रुप्सहरूमा साइन अप गर्ने के भइरहेछ भनेर बुझिराख्ने होइन एभ्री मर्निङ सुरुमा न्युज सुनिहाल्थेँ त्यसपछि अनि त्यसपछि त्यो जे इन्फर्मेसन गएको छ त्यो काममा गइन्थ्यो त्यसपछि हडल गरिन्थ्यो ल आजको लागि यो फोकस गर्ने भनेर होइन त्यसपछि गयो डिरेक्ट आफ्नो टिम मेडिकल टिमलाई डिरेक्ट गर्नु पऱ्यो ल यस्तो यस्तो आज यस्तो भइरहेछ यस्तो गर्ने अनि एभ्री नाउ एन्ड देन लाइक अब बिस्तारै सुरुको फर्स्ट फ्यु मन्थ्स इट वाज रियली हार्ड होइन किनभने त्यतिखेर त वी डिडन्ट नो वाट टु डु इनिसियल्ली अनि त्यसपछि बिस्तारै अब चेन्जेसहरू आउँदै गयो पछि भ्याक्सिन्सको कुरा मेडिकेसन्सको कुरा आउँदै गएपछि अब त्यही अनुसारले बिस्तारै अलिकति बेटर हुँदै गयो आई क्यान इमेजिन लाइक विथ पोजेसन कम्स लाइक द्याट लाइक डिसिजन मेकिङ पनि तपाईँले ठुल्ठुलै लिनुपर्ने भइरहेको हुन्छ नि त लाइक हार्ड डिसिजन्सहरू हुन्छ होला कहिले अनि कहिले चाहिँ लाइक ओके द्याट आई क्यान डु दिस खालको हुन्छ होला लाइक तपाईँलाई त्यस्तो एकदमै गाह्रो डिसिजन लाइक हुन्छ नि ओके अब आई निड टु पुल द प्लग फर दिस ब्याड त्यस्तो खालको डिसिजनहरू त तपाईँले लिनुपर्ने पोजिसनमा चाहिँ थियो कि थिएन ड्युरिङ दिस कोभिड लाइक ओ डेफिनेटली त्यस्तो धेरै इन्स्टेन्सेसहरू थियो होइन अब कस्तो हुन्थ्यो भने कति कुराहरू एकदम कन्फ्लिक्टिङ भइरहेको थियो किनभने कतिजनालाई थाहा थिएन नि त अब के गर्ने लाइक सुरुमा आउँदाखेरिको फर्स्ट फ्यु विक्समा त डक्टर्सहरू नै पनि अब डिफ्रेन्ट ओपिनियन थियो होइन कसैले चाहिँ एन्टिबायोटिक्स दिने भन्थ्यो कसैले चाहिँ नदिने भन्थ्यो कसैले चाहिँ एउटा यो एउटा भनौँ न एउटा इक्जाम्पल प्ल्याक्विनिल र हाइड्रोक्सिक्लोरोक्विन भन्ने मेडिकेसन राम्रो छ भनेर ट्रम्पले पनि भनेको थियो कसले भनेको थियो मान्छेहरूले कसैले यो युज गर्ने भनिरहेको थियो कसैले चाहिँ यो युज गर्नु हुँदैन भनिरहेको थियो होइन एट फर्स्ट इट वाज अल लाइक एक्सपेरिमेन्टल एक्ज्याक्टली होइन इट वाज भेरी एक्सपेरिमेन्टल सो एभ्री वान वाज लाइक ओके वाट सुड वी डु होइन एकदम डिसिजन मेकिङको कुराहरूमा यस्तै कुराहरूमा अब यो त लाइफ एन्ड डेथको कुरा छ होइन अनि त्यसपछि अब त्यो एउटा साइड भयो त्यसमा चाहिँ हामीले कसरी गर्थ्यौँ भन्दाखेरि मैले काम गर्ने फेसिलिटी भनौँ न त्यो चाहिँ एउटा अर्गनाइजेसन अन्तर्गत छ अनि त्यसपछि त्यसको अरूको मेडिकल डिरेक्टर्सहरू त्यसपछि त्यसको चिफ होइन हामी सबैजना बसेर चाहिँ लाइक एभ्री मर्निङ वी युज टु डिस्कस लाइक फोनमा के नयाँ आछ के नयाँ आर्टिकल्सहरू आछ होइन अनि त्यसपछि साइन्टिफिकली रिभ्यू गर्ने के बाहिर अन्त के भइरहेछ के न्युज सेयर गर्ने होइन किनभने त्यतिखेर चाहिँ सेयरिङ इन्फर्मेसन वाज द बिगेस्ट थिङ सेयरिङ इन्फर्मेसन वाज एभ्रिथिङ रियली एन्ड देन वी वुड गो ओभर थिङ्स लाइक ओके यसमा यो गर्दा ठिक होला यो गर्दा यो दिस सिम्स लाइक टु फार फेच्ड होइन यो चाहिँ इट्स नट प्रोबेबली द राइट थिङ अनि त्यसपछि त्यो इन्फर्मेसन गएर चाहिँ हाम्रो अरू डक्टर्सहरूलाई होइन अब अरू नर्सिङ स्टाफहरूलाई कसलाई सेयर गर्नुपर्ने हो त्यसरी सेयर गरिन्थ्यो विकेन्डमा पनि वी वेयर लाइक एभ्री मर्निङ वी युज टु मिट डिस्कस एभ्री मर्निङ एन्ड सरी नो इट्स ओके त्यस्तो गरिन्थ्यो होइन अनि त्यसपछि त्यतिखेर चाहिँ त्यही अब डिसिजन मेकिङ वाज हार्ड तर एज आई सेड होइन त्यही इन्टरेक्टिङ विथ अदर्स
हैन सिमिलर ब्याकग्राउन्ड सिमिलर थट प्रोसेस भएकोहरूसँग सेयर गरेपछि चाहिँ ओके अल अफ अस आर इन दिस टुगेदर हैन एन्ड दिस इज लिसनिङ टु एन्थनी फाउची ओर some major leaders in the country हैन उहाँहरूको कुरा सुनेर ओके लाइक nobody really knows हैन we are still gathering information जे अवेलेबल छ र अहिले चाहिँ जे बेस्ट टु डु त्यो नै हामीले गर्न सक्ने हो कति कुरा हामीले गर्न सक्दैनौँ भने it's okay like because we don't have enough information we try our best हैन अब त्यसरी नै डिल गर्थ्यौं हामीले अब तर हामी अब मेजर सबैजना अब भनौँ न मेजर पोजिसन्समा भएको हुनाले स्पेसली इन्फर्मेसन सेयरिङ सबैजनालाई डर फिल हुन्थ्यो तर जब कम्युनिकेट गरिन्थ्यो नि कम्युनिकेसन गरेपछि चाहिँ ओके वी आर डुइङ द राइट थिङ भन्ने फिल हुन्थ्यो तपाईँको एउटा डिसिजन इज गन मेक अ ह्युज इम्प्याक्ट नि त सो आई क्यान इमेजिन ट्रमाको कुरा गर्दाखेरि चाहिँ अगेन लाइक तपाईँको र मेरो इज गन बी डिफरेन्ट तपाईँले फर्स्ट ह्यान्ड देख्नु भएको हामीले त्यो सबै टेलिभिजन अनि एक्सपिरियन्स ओके द होल थिङ लाइक एक्सपिरियन्स गरेको अनि अहिले चाहिँ ओके मलाई मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ अर्थक्वेकको बेलाको पनि अहिले पनि लाइक हुन्छ नि के भन्छ पिटिएसडी टाइममा भइरहेको हुन्छ अनि कोभिडले गर्दाखेरि नि पोस्ट कोभिड हो कि होइन पनि थाहा छैन हेयर फलहरू धेरैजनाको भइरहेको देखिरहेको हुन्छ लाइक इभन माई मम हुन्छ नि बाल स्पट्सहरू नै आउने अनि धेरै जस्तो कोभिड भइरहेको मान्छेहरूको भइराख्ने अनि यस्तो मिथहरू पनि कति धेरै के लाइक आफ्टर कोभिड चाहिँ हुन्छ नि यो हेयर फलको फर्स्ट चाहिँ मलाई किन भन्न मन लाग्यो भने पर्सनली मलाई पनि एकदमै फिल भइरहेछ लाइफ लङ मेरो कपाल एकदमै यत्रो ह्युज होइन अनि ठिक अनि अहिले चाहिँ आएर ओके कोभिड भयो थियो 2-3 चोटि भयो थियो मलाई अनि अहिले चाहिँ आएर 3 चोटि भयो बहिनीलाई टेस्ट गर्दाखेरि यो के अरे के भन्छ हाम्रो अब यो यसको पनि नाम थाहा छैन मलाई ऱ्यापिड थियो नि ऱ्यापिडमा त देखाइराख्ने के दिए अनि त्यो अर्को गर्दाखेरि चाहिँ के अरे नदेखाउने नेगेटिभ आउने अर्कोमा चाहिँ पोजिटिभ देखाइराख्ने लाइक रुगा मात्रै भए पनि पोजिटिभ देखाउने अनि देयर वाज अ टाइम एकचोटि त ओ माई गड यो एकदमै कन्फ्युजिङ टाइम पनि थियो फर समवन लाइक अस हुन्छ नि हो कि होइन पनि थाहा छैन काम जाने कि नजाने पनि थाहा छैन आफ्नो रुमबाटै बाहिर पनि निस्किने कि ननिस्किने आई माइट बी द क्यारियर हुन्छ नि म त काम गरिरहेको छु बाहिर गइरहेको छु मेरो ममलाई पो नराम्रो हुने कि मेरो भाइलाई को नराम्रो हुने हो कि हुन्छ नि अनि हाम्रो फ्यामिलीमा लाइक त्यस्तो लाइक सबसे ठुलो के भन्छ तपाईँलाई मेसेज पाउने ठाउँ नै इन्फर्मेसन पाउने ठाउँ नै हाम्रो इन्टरनेट अनि टिभी मात्रै थियो त्यस्तो लाइक कोहीलाई सोधेर यताउता भइरहेको थिएन कि अहिले पनि ट्रमामै छ जस्तो लाग्छ कतिवटा कुरा के हो कि रुगा अलिकति लाग्यो कि एकदमै हुन्छ नि बिरामी नभए पनि भइरहेको खालको अब दिमागले गर्दाखेरि नि बिरामी भएको जस्तो कि केही भएको छैन सिम्टम हल्का रुगा लागेको जस्तो तर दिनभरि बेड रेस्ट गरेर बस्नुपर्ने दिमागले हो जस्तो लाग्छ कि त्यही त सो हाउ डु यु थिङ्क लाइक वी क्यान कोप विथ समथिङ लाइक दिस हुन्छ नि अब पोस्ट कोभिडको लागि चाहिँ यहाँ भ्युवर्सहरूलाई पनि अलिकति हेल्प हुन्छ होला इफ लाइक देयर इज एनिथिङ वी क्यान डु हुन्छ नि अब त्यही अब ट्रमा भन्ने कुरा त है इट्स लाइक ब्रड टपिक होइन अब आई थिङ्क मेजर चाहिँ अब डिफ्रेन्ट एक्सपिरियन्सेस अब भाइरसकै कुरा इन्फेक्सन भयो कि भएन भन्ने कुरामा चाहिँ त्यसको लागि चाहिँ अब के मतलब फर्स्टमा चाहिँ के को ट्रमा भइरहेछ भन्ने चाहिँ फिगर आउट गर्नु पऱ्यो राइट लाइक यदि चाहिँ युर स्केयर द्याट यु माइट ह्याभ एन इन्फेक्सन यु माइट ह्याभ कट एन इन्फेक्सन त्यस्तो फियर भइरहेछ भने चाहिँ अब त्यही हामीले कतिचोटि सुनिरहेको हुन्छ होइन सबैतिर अब कोभिडको सिम्टम्सहरू छ भने अब गएर टेस्ट गर्नु पऱ्यो होइन जे राइट थिङ हो त्यो चाहिँ गर्नै पऱ्यो स्टिल लाइक इभन दो वी आर स्टिल इन द पेन्डेमिक होइन अहिले कम भए पनि अप एन्ड डाउन भइ नै राखेको छ नयाँ भेरिएन्ट्सहरू आइ नै राखेको छ होइन त्यही भएर आफू अप टु डेट चाहिँ भइ नै राख्नु पऱ्यो दिस इज आवर न्यू नर्मल वी गर लिभ विथ दिस होइन अब तर पनि वाट्स गोइङ अन भन्ने चाहिँ लाइक वर्ल्डमा के भइरहेछ आफ्नो एरियामा के भइरहेछ अब हामी न्युयोर्कमा छौँ न्युयोर्कमा के भइरहेछ भन्ने चाहिँ बुझिराख्नु पऱ्यो होइन अनि त्यसरी त्यही अनुसारले एक्ट गर्नु पऱ्यो अब हामी जस्तो एजुकेटेड पिपलहरू लाइक पढे लेखेको मान्छेहरूले राइट थिङ फलो गरेन भने अरूले फलो गर्दैन होइन
त्यही भएर फर्स्टमा इन्फेक्सनको डर लाग्ने कुरामा चाहिँ अब राइट कुरा फलो गर्नु पऱ्यो फिल भएर अब आजकल ऱ्यापिड टेस्टहरू जताततै अभाइलेबल छ होइन ऱ्यापिड टेस्टमा पोजिटिभ आयो भने पिसिआर गर्न जाँदा यदि सिम्टोमेटिक छ भने अनि राइट थिङ गर्ने आइसोलेट गर्ने अहिले त एन्टिभाइरलहरू अभाइलेबल छ होइन अनि त्यसपछि अब त्योभन्दा अगाडि चाहिँ अब सकेसम्म प्रिभेन्सनमा डेफिनेटली फोकस गर्ने होइन अब आफूलाई अब बिग उस लेभलमा भन्दाखेरि चाहिँ के कम्युनिटीको लेभल रिस्क कस्तो छ होइन लाइक कम रिस्कमा छ कि हाई रिस्कमा छ अब यदि चाहिँ तिम्रो कम्युनिटी लेभल एकदम हाई रिस्कमा छ अरे भने त्यो ठाउँ अभोइड गर्ने होइन अब नम्बर त्यस्तो एक्ज्याक्टली हरेक ठाउँमा डिफ्रेन्ट हुन्छ 5%, 10%, 15%, 20% भयो भने इट्स रियली ब्याड होइन न्युयोर्क सिटीमा चाहिँ तिम्रो ग्रिन ओरेन्ज त्यस्तो डिफ्रेन्ट कलर कोडिङहरू हुन्छ होइन अब अहिले चाहिँ फेरि अलिकति बढेको छ है अहिले 4% जति भएको छ नयाँ भेरिएन्टले गर्दा होइन सो अलिकति अब भिजिलेन्ट हुनु पऱ्यो ल सरी मेरो होइन अहिले चाहिँ यहाँ बढिरहेछ सो इफ आई एम लाइक someone with let's say long condition अथवा चाहिँ केही हेल्थ प्रब्लम्सहरू छ अलिकति एल्डरली मान्छे होइन यस्तो हो भने चाहिँ ओके आई हेभ टु बी नाउ केयरफुल भनेर अलिकति आफूले प्रिभेन्सनमा याद गर्ने होइन अनि त्यसपछि चाहिँ अनि अब कम छ भने त्यही अनुसारले आफ्नो एकदम इन्डिभिजुअलाइज त्यो कन्सेप्ट पनि आएको छ होइन इन्डिभिजुअलाइज यो रिस्क भन्छ कि अब आउटडोर कुराहरू गर्दाखेरि धेरै त्यस्तो रिस्की हुँदैन होइन अब इन्डोर कुराहरू हाई लेभल अफ ट्रान्समिसन भइरहेको छ कम्युनिटीमा भने चाहिँ अब इन्डोरमा गएर पार्टी गर्ने अथवा त्यस्तो कम गर्ने होइन अनि त्यसपछि अब बिगेस्ट कुरा त भ्याक्सिनेसन छ होइन अहिले अब भ्याक्सिनेसनमा सिडिसीले रेकमेन्ड गरेको कुराहरू अब डब्लुएचओले रेकमेन्ड गरेको कुराहरू सुन्ने होइन अब अहिले अब भ्याक्सिन आएको नै 1-1.5 वर्ष भइसक्यो 1 वर्षभन्दा बढी भयो होइन बुस्टर छ त्यसपछि अब जे रेकमेन्ड भइराखेको छ त्यो चाहिँ फलो गर्ने अब बुस्टर्सहरू लगाएपछि प्रिटी मच मेडिकल प्रब्लम्सहरू नभएकोहरूलाई होइन उनीहरूलाई चाहिँ सिग्निफिकेन्टली रिस्कहरू चाहिँ कम हुन्छ होइन कोभिड लागे नै पनि होइन त्यसो हुनाले अब अहिले चाहिँ त्यतिखेर भन्दा अहिले चाहिँ अब धेरै डिफ्रेन्ट पोजिसनमा छौँ अहिले के हामी अब प्रिभेन्सन गर्नलाई पनि धेरै कुराहरू थाहा भयो होइन कसरी सर्छ के गर्दा ठिक हुन्छ होइन मास्क क्राउडेड एरियामा मास्क लाउने त्यसपछि अब भ्याक्सिन्स अभाइलेबल भए पनि यदि कोरोना लागे पनि सकेसम्म त नलागोस् लागे पनि के अप्सन्सहरू छ अहिले होइन त्यो हुनाले चाहिँ अब अहिले हामी एकदम धेरै डिफ्रेन्ट पोजिसनमा छौँ कि त्यो 2 वर्ष अगाडि भन्दा त्यही भएर चाहिँ अब एकदम आफ्नो रिस्क चाहिँ इन्डिभिजुअलाइज गर्ने होइन के भइरहेछ सुन्ने न्युजहरूमा के भइरहेछ याद गर्ने आफ्नो एरियामा के भइरहेछ याद गर्ने अनि त्यो अनुसारले आफ्नो रिस्कलाई चाहिँ असेस गरेर अनि त्यो अनुसारले फलो गर्ने भन्छु म चाहिँ होइन त्यो चाहिँ अब भाइरसको रिलेटेड कुरा भयो अब अरू ट्रमा चाहिँ होइन अब यो लास्ट फ्यु इयर्समा फर एक्जाम्पल लाइक घरबाट बाहिर जान पनि अब चाहिँ मान्छेहरूलाई अलिकति प्रब्लम हुन थाल्यो खालको फर्स्टमा सुनिरहेको थियो मेरो साथीहरूको सबसे मेन कन्सर्न चाहिँ अनि क्राउडमा अब ट्रेनहरू यहाँ हाम्रो सबैहरू त सबै क्राउडेडै हुन्छ नि त सो क्राउडमा अलिकति सफोकेसन फिल भएकोहरू एङ्जाइटी डेभलप भएको एकदम धेरै मान्छेहरूमा इभन मी माइसेल्फ अनि अर्को चाहिँ के थियो कति धेरै कुराहरू के हुन्छ नट जस्ट लाइक द भाइरस इट्सेल्फ तर हाम्रो डेली लाइफै त्यो भएको हो नि त त्यतिखेर त एभ्री सिङ्गल डे उठेर के गर्ने भनेर हाम्रो जहिले हुन्छ त्यतिखेर त भोलि उठ्यो पर्सि उठ्यो त्यस्तै एउटै मोनोटोनस भइरहेको थियो नि त इन अ ब्याड वे जस्तो लाग्यो अनि अहिले चाहिँ एभ्रिथिङ इज गोइङ ब्याक टु नर्मल तर फेरि अहिले पनि कोभिड लाइक त्यो भइरहेछ नि त यता इन न्युयोर्क भ्युवर्सहरू सबैजनालाई थाहा छैन भने पनि आई नो एभ्रीबडी नोज त्यही पनि प्लिज वेयर मास्क म आफैले पनि छोडिसकेको थियो मास्क लाउन फेरि लाउनु थाल्यो अब आर वी गोना ह्याभ टु लिभ विथ दिस त्यो त अब होइन $1 million क्वेसन होइन अब हामीले बहिनीले भने जस्तो अब त्यो साइकोलोजिकल्ली सबैलाई डिफ्रेन्ट लेभलमा गाह्रो भयो घर बस्ने मान्छे घर बसेर काम गर्नेलाई घर त्यही अनुसारको डिफिकल्टिज भयो हामीहरू अब थ्रु आउट होइन मेडिकल प्रोफेसनमा भएको हरू नट जस्ट मेडिकल एसेन्सियल वर्कर्स होइन ग्रोसरिजदेखि लिएर एभ्रिवेयर लाइक डेलिभरी गर्ने फुड डेलिभरी गर्नेहरूदेखि लिएर होइन सबवेजमा काम गर्नेहरूदेखि लिएर सबैजना त एसेन्सियल वर्कर्सहरू त रेगुलरली एभ्री डे जे भए पनि आफ्नो रिस्क लिएर गइरहेको काम गर्न होइन
हामीहरू एभ्रिडे काम गर्न गयो त्यो बेलामा त्यो बेलाको त्यतिखेर गर्नुपर्छ फर द बेटर गुड भनेर गइरहेको थ्याङ्क यू सो मच काटे तपाईँलाई होइन बट थ्याङ्क यू सो मच थ्याङ्क यू टु एभ्रीबडी हुज लाइक यू हाम्रो जब नै यही भयो होइन अब फर द बेटर गुड अरू सबै बिर्सेर हाम्रो सर्भिस हो यो भनेर सबैजनाले त्यसरी सोच्थ्यो होइन तर पछि बिस्तारै गएपछि इट डिड क्याच अप टु पिपल होइन लाइक लास्ट 2 इयर्समा मेडिकल प्रोफेसनल्सहरूले कतिले चाहिँ छोडेको छ त्यस्तै भनौँ न नर्सिङदेखि लिएर अरू प्रोफेसनहरू अट्र्याक्टिभ भयो लाइक रिमोट वर्क गर्नलाई अट्र्याक्टिभ भएर धेरैले छोडेको छ होइन किनभने यो ट्रमा भनेको त इट सिट्स इनसाइड राइट अनि तिम्रो लाइक लास्ट 2 इयर्समा के भयो होइन धेरै कुराहरू भयो त्यो प्रोसेस गर्नलाई कतिले सकेन होइन एन्ड देन दे लेफ्ट फर देयर ओन गुड विच इज फाइन होइन अल्टिमेटली आफूलाई जे राइट हुन्छ त्यो गर्ने हो होइन अब त्यही अब फ्याक्ट्सहरू इन्फर्मेसनहरू सेयरिङ कुरा अब आफ्नो लाइक माइन्डेड पिपलहरूसँग सेयर गर्ने यसो सेयर गऱ्यो भने हेल्प हुन्छ होइन अनि आर वी गोना लिभ लाइक दिस भन्ने चाहिँ अब त्यो चाहिँ अब nobody knows hopefully not we have done you have to think that 2 years back र अहिले हामी धेरै चेन्ज भइसक्यो होइन अब भेरिएन्ट्सहरू आउने भेरिएन्ट्सहरू चेन्ज भइराख्ने त्यो भनेको चाहिँ भाइरसमा हुन्छ होइन त्यही भएर इट इज नट लाइक प्रेडिक्टेबल वाट इट्स कन बी तर पनि यो कोरोना भाइरस नै भएको हुनाले एटलिस्ट लाइक मेजोरिटी अफ धेरै पपुलेसन वर्ल्डमा अमेरिकामा इदर नेचुरली इन्फेक्टेड ओर भ्याक्सिनेटेड भएर एक्सपोजर चाहिँ धेरै भइसक्यो नि त होइन त्यही भएर एउटा लेभल अफ इम्युनिटी लेभल अफ एक्सपोजर एकदम बढिसकेको छ होइन अनि त्यही भएर एउटा होप चाहिँ के हो भन्दाखेरि धेरै भेरिएन्टहरू आए पनि अप्स एन्ड डाउन्स भइराख्ला तर पनि पहिला जस्तो सुरुमा भयो जस्तो एउटा एकदम सडनली जुन लाइक म्यासिभ डेथ्स एन्ड म्यासिभ हस्पिटलाइजेसन जुन गर्यो त्यो चाहिँ अब कम हुन्छ होला मोस्ट लाइकली भन्ने अब त्यो एउटा प्रेडिक्सन धेरै जसो आइडी डक्टर्सको स्ट्याटिस्टिसियन्सहरूको त्यो चाहिँ छ होइन तर पनि अब त्यही भएर वी जस्ट ह्याभ टु बी ओपन माइन्डेड एन्ड देन अब मास्क कुरा गर्दाखेरि अब होइन अब लेट्स होप यो लेभल अफ ट्रान्समिसन घट्दै गयो अरे होइन लेट्स समरको टाइममा लाइक 0.1% भयो भने आई वुड फिल कम्फर्टेबल टु डु थिङ्स होइन अनि तर पनि अब सबवेज कम्युट गर्दा क्राउडेड प्लेसेसमा त्यस्तोमा चाहिँ अब स्टिल मास्क लाउने भनेको चाहिँ आई थिङ्क until this is there it's a good idea होइन अनि for someone like us यो कोभिडले नै भनिरहेको छ that like हुन्छ नि हामीलाई चाहिँ त्यति धेरै ओके प्रब्लम्सहरू छ भने इफेक्ट हुन्छ बट स्टिल लाइक हाम्रो रेस्पोन्सिबिलिटीहरू हो जस्तो लाग्छ कि अहिले भनिरहेको छु अस्तिसम्म मैले पनि लगाइरहेको थिएन है मास्क तर now that I know it's there I'm gonna be responsible and so should everybody so that hopefully we don't have to live with it होइन Yeah, exactly. त्यही अब यो ओपन माइन्डेड चाहिँ हुनै पर्छ यु कान्ट बी सर्टेन अब एटलिस्ट कोभिडले यति त सिकाएको छ नि होइन लाइफ इज अनप्रेडिक्टेबल एनिथिङ क्यान ह्यापन इन दिस वर्ल्ड होइन त्यो त सिकाएको छ नि हामीलाई आई थिङ्क वी हेभ टु बी ओपन माइन्डेड बी लाइक अनदर देयर कुड इट्स अ पोसिबिलिटी द्याट अनदर भाइरस कुड कम होइन योभन्दा अगाडि पनि धेरै भाइरसेसहरू छ फ्लू भन्ने फ्लूलाई इजिली लाइक इट्स जस्ट फ्लू भन्ने त्यसरी मान्छेहरूले सोध्छ तर त्यस्तो पनि होइन फ्लूले गर्दा कति मान्छे मरिरहेको हुन्छ होइन अब फ्लू भ्याक्सिन नलाउने मान्छेहरू पनि टन्नै हुन्छ होइन अब त्यो फ्लू मान्छेले बानी परेर दे जस्ट गट सो युज टु इट द्याट पिपल डोन्ट केयर अबाउट फ्लू बट इट्स नट द्याट इन्सिग्निफिकेन्ट होइन फ्लूले गर्दा कति मान्छेहरू चिल्ड्रेनहरू मरिरहेको हुन्छ होइन त्यही भएर यो लाइक इट्स डिजिजेस आर देयर लाइक दिस इज जस्ट it's natural to have diseases, natural to have pandemics are going to happen, right? मैले तपाईलाई अस्ति सोधिहालेँ होइन तर why does it happen every 5 years, every 10 years and it's not even predictable रे के अरे 20 वर्षपछि हुन्छ कि अहिले हुन्छ कि यस्तो ग्लोबल पेन्डेमिकहरू चाहिँ it is not predictable किनभने यो भनेको अब नेचरमा अब
दिस इज सच अ ऱ्यान्डम फिनोमेनन होइन इट्स नट प्रेडिक्टेबल किनभने संसारमा कतिवटा भाइरसेस छ मिलियन्स बिलियन्स ब्याक्टेरिया ह्युमन बिइङ वाइल्ड एनिमल्स लाइक देयर आर सो मेनी थिङ्स अझ पनि हामीलाई एक्ज्याक्टली कोरोना भाइरस कसरी कहाँबाट आयो भन्ने यो म्युटेटेड SARS-CoV-2 कसरी आयो अझ पनि एक्ज्याक्टली थाहा छैन होइन कहाँबाट आयो भने एउटा कन्सेप्ट छ कि ब्याट्समा कोरोना भाइरस आएर त्यहाँ म्युटेसन भएर कुनै एउटा एनिमलबाट अनि त्यसपछि ह्युमनमा अल्टिमेटली ट्रान्सफर गर्यो भन्ने त्यसरी त्यो एउटा कन्सेप्ट छ होइन त्यो पनि फुल्ली प्रुभन भएको छैन तर द्याट्स अ कन्सेप्ट त्यस्तो भाइरसेसहरू टन्न अरू छ होइन इभोला भाइरस बिचमा कहिलेकाहीँ आएको थियो लाइक एपिडेमिक्सहरू भयो होइन त्यसपछि अब यस्तो इट्स भेरी अनप्रेडिक्टेबल इट कुड रियली ह्यापन इट्स नट लाइक यु क्यान जस्ट से द्याट ओ दिस इज द एन्ड अफ इट अब हामीलाई 100 वर्षको लागि पुग्यो भन्ने त्यो चाहिँ छैन like natural disaster. It is nature. It's nature just doing like its random thing. Yeah, exactly. It's a random possibility, random thing that could happen anytime. Gloomy feel. It's it's just real. I think it's just realistic. Like it's just being realistic. Being practical. Being practical. Yeah, being practical and this is life होइन लाइफ हुन्छ डेथ हुन्छ भने जस्तो डेथ हुन्छ भनेर ग्लुमी भएर बस्नु त भएन we are here to live our lives right so it is what it is okay मलाई चाहिँ तपाईको okay you're very successful है म भन्दिन्छु अहिले ड्याङ तपाईको सक्सेस स्टोरी हुन्छ नि okay I was here म यहाँबाट यो गरेँ and did you always know you're going to be this successful was there a point like तपाईँ एकदमै हुन्छ नि where you had to push yourself हुन्छ नि यस्तो खालको स्टोरी इज गोना हेल्प आवर भ्युअर्स अफकोर्स हामीले अहिलेसम्म जतिवटा कन्भर्सेसन गऱ्यो त्यहाँबाट एकदमै नोट्सहरू लिएर हुन्छ नि ओके मेबी मेडिकल फिल्डमा तपाईँहरू हुनुहुन्छ नि मेबी आई वान्ट डु दिस आई वान्ट डु द्याट भइसक्यो होला क्या अहिलेसम्म हुन्छ नि सो अहिले चाहिँ फर समवान तपाईँकै फिल्डको भए पनि या फिर समवान हुज जस्ट लाइक अलिकति होपलेस फिल गरिरहेको मान्छेलाई मेबी यर सक्सेस स्टोरी इज कैन गिभ देम लाइक हुन्छ नि सी डिड इट आई क्यान डु इट टु खालको हुन्छ होला नि त I really want to go into that. It's going to motivate me too. Of course. I would like to share. Of course, I didn't know that I would be successful. But success, like, also define that's a different thing. Individual ideas huncha success like define गर्ने हैन अब आफ्नो ठाउँमा आफ्नो एम्बिसन के हो हैन त्यो अनुसारले सक्सेस डिफाइन हुन्छ हैन अब मेरोमा चाहिँ मेरो गोल चाहिँ म एकदम गोल ओरिएन्टेड नै हो है पहिलेदेखि पढन्ते हो तपाईँले प्लान्सहरू लाइक त्यो पहिला हुन्छ नि वेन यु वर भेरी यङ ओके आम गोना डु दिस भनेर प्लान्सहरू जुन बनाएर राखेको हुन्छ नि त्यो चेकलिस्ट मजाले भयो मैले हैन अब मेन कुरा त हैन ड्रिम्स चेन्ज हैन ड्रिम्स भनेको मुभिङ टार्गेट हो के सक्सेस इज अल्सो मुभिङ टार्गेट इट शुड नेभर बी स्ट्याटिक वी आर ग्रोइङ वी आर लिभिङ आवर लाइफ थिङ्स चेन्ज हैन यु मुभ फ्रम वान प्लेस टु अनदर हैन सो ड्रिम्स चेन्ज लाइक द्याट यु हेभ टु एक्सेप्ट द्याट हैन इफ पिपल थट द्याट दे वुड डु समथिङ एल्स एन्ड देन लाइक आफूले दे लर्न through the process that they are not for it and they want to do something else, that's fine. That's why it's really important to know that dreams are moving target. Okay. You define your success like as you go on. Life changes. You're not the same person 5 years ago. You're not the same person. So you won't be the same person 5 years from now. Things change. Bobby, like I'm a professional makeup artist, right? I'm loving this so much. म आफै like यसरी यो गरिरहेको पनि मलाई एकदमै मन परिरहेछ अनि घरमा गएर one whole week I'm like looking at the same video again and भ्युजहरू पनि सबै मै होला जस्तो लागिसक्यो अहिले त मलाई बट देन अगेन म आफैले पनि पिकअप गरिरहेको छु नेक्स्टमा चाहिँ what I can do better अहिले पनि इभन इन दिस एपिसोड आई रियली वान्ट टु इम्प्रुभ माई इन्ट्रोडक्सन्स यो मैले आफ्नै लागि भनेर गरिरहेको छु तर मैले कति धेरै आफै पनि ग्रो भइरहेको छु कि यहीँबाट पनि हुन्छ नि तपाईँको स्टोरी जाओस्
मेरो स्टोरी अब म सिम्पल ब्याकग्राउन्डबाट हो है सिम्पल ब्याकग्राउन्ड हाम्रो पेरेन्ट्स हार्ड वर्किङ होइन एकदम पढ्नुपर्छ राम्रो गर्नुपर्छ लाइफमा एज युजुअल नेपालमा होइन हाम्रो सबैजना पढ भन्ने सबैजना पेरेन्ट्सहरूले होइन तर अफकोर्स लाइक त्यही पेरेन्ट्सको एउटा गाइडेन्स भयो सधैँ अनि राम्रो स्टुडेन्ट थिएँ अनि एउटा सानैदेखि राम्रो हुन्छ नेपालमा अब राम्रो मार्क्स ल्यायो भने ल अब यो तिमी डक्टर बन्ने इन्जिनियर बन्ने भन्ने हुन्थ्यो होइन फर्स्ट बेन्चर हो दिदी फर्स्ट बेन्चर नै थियो होला म चाहिँ आई थिङ्क ब्याचलर्ससम्म चाहिँ फर्स्ट बेन्चर थिएन होइन बिकज मैले जे पढ्यो मेरो इन्ट्रेस्टको पढेन बिकज लाइक सोसाइटी निड्स मी टु डु दिस भनेर या फिर मेरो फ्यामिलीको प्रेसर त थिएन है त्यही पनि हुन्छ नि सबैले जे पढिरहेछ त्यही पढ्नु पर्ने खालको भएर पढ्यो ढाकी भनेर चाहिँ बिर्सेँ मैले भरे तर लाइक पढाइकै विषयमा चेन्ज भयो भन्न खोजे हो तिमीले बिर्स्यो मैले त मैले हामीले के कुरा गरिरहेको थियौँ नि त्यही स्टोरी होइन अब पढन त्यही टाइपकै थिएँ है पहिलेदेखि अनि त्यसपछि पढाइ गर्दै चाहिँ एउटा पोइन्टमा गएपछि चाहिँ मलाई आई लाइक साइन्स भन्ने फिल भयो अनि त्यसपछि गर्दै गएपछि त्यसमै इन्ट्रेस्ट भयो र समहाउ चाहिँ ओके आम गोना बी अ डक्टर भनेर त्यो एउटा आइडिया आयो अरूहरूले भन्दा पनि थियो होला सायद होइन तर हाम्रो अब हाई स्कुलमा गएपछि एउटा हुन्छ नि +2 भनौँ न नेपालमा +2 भनिन्छ नि होइन +2 गर्दाखेरि ओके यु हेभ टु डिसाइड इफ यु वान्ट टु डु मेडिसिन अर नट काइन्ड अफ राइट सो त्यतिखेर यङ देन दी त्यतिखेर त तपाईँ क्या यङ थियो नि अनि लाइक हाउ डिड यु नो यर डिसिजन वाज राइट एक्ज्याक्टली द्याट्स हार्ड टु टेल नाउ है द्याट यु वेयर यङ आई थिङ्क हाम्रो नेपालको पढाइको ब्याकग्राउन्ड र समथिङ इट फोकसेस यु टुवर्ड्स वान ट्र्याक अनि त्यही 9-10 मा हुँदाखेरि आई थिङ्क मलाई फिल हुन्थ्यो कि ओके लाइक आई रियली लाइक हुन्छ नि साइन्स एन्ड त्यसपछि एउटा प्लान्ट भयो आइडिया समहाउ द्याट आई वान बी अ डक्टर भनेर अनि त्यही सोच्दा ओके आई वान बी अ डक्टर द्याट्स वाट आइम इन्ट्रेस्टेड इन भन्ने +2 मा गएपछि चाहिँ फिल भएर ओके लाइक आइम जस्ट गोना डु बायोलोजी भनेर मैले सेकेन्ड इयरमा बायोलोजीको ट्र्याक मात्रै लिएको थिएँ कि अनि त्यो पोइन्टमा चाहिँ अब आई डोन्ट थिङ्क अब अभियसली यु डोन्ट नो वाट्स गन ह्यापन लेटर इन फ्युचर तर त्यतिखेर मेरो यस्तो माइन्ड सेट थियो कि there is no doubt even if it takes like few years I'm gonna get into medical school I'm gonna दामी होइन त्यस्तो थियो मेरो डेडिकेसन स्टबर्न मैले अब म्याथ्स पनि लिएको थिएन क्या त्यतिखेर त्यो फिजिक्सको ब्याकग्राउन्ड आई मिन इन्जिनियरिङको ब्याकग्राउन्ड यताउता जानको लागि चाहिँ यु हेभ टु टेक म्याथ्स मैले सेकेन्ड इयरमा होइन म मेडिसिन नै गर्ने हो भनेर मैले म्याथ्सको अप्सन पनि आउट गर्दै थिएँ कि अनि त्यतिसम्म फोकस मेडिसिन नै गर्छु भन्ने भएको थियो मलाई होइन अनि मेडिकल मैले हाई स्कुल चाहिँ बुढानकण्ठ स्कुलमा गरेको थिएँ होइन त्यहाँबाट पनि धेरै कुरा लर्न गरेँ है एकदम कम्पिटिटिभ ब्याकग्राउन्ड थियो त्यहाँ कम्पिटिटिभ इन्भाइरोमेन्ट होइन अब सबैजनाले त्यहाँ पनि मेडिकल लाइक एकदम गोल फोकस थियो है त्यो स्कुलमा अनि त्यसपछि त्यहाँ पनि ड्रिभन नै भइराखेँ म लाइक ओके म यो नै गर्छु भनेर अनि त्यो हाई स्कुल +2 सकाएपछि राइट इन्टु यो उहरू हाम्रो इन्ट्रेन्स एक्जामिनेसनहरू हुन्छ त्यो इमिडिएटली गरेँ 2-3वटामा गर्दै चाहिँ फर्स्ट विदिन फ्यु मन्थ्सको एक्जाममा नै मेरो नाम निस्क्यो होइन मान्छेहरूको कति टाइम लाग्छ होइन र यसमा म चाहिँ अब लकी भएको लकी मात्र म लकी भनेर भन्दिनँ मैले यति कुरा त गरिहालेँ आई थिङ्क डेडिकेसन म धेरै पढ्थेँ धेरै मेहनत चाहिँ एकदम गर्थेँ नै त्यसमा क्वेसन छैन है तर म जस्तो मेहनत गर्ने अरूहरू पनि मैले धेरै देखेको छु जसको चाहिँ भइरहेको हुँदैन त्यही भएर अब त्यसमा आई डोन्ट थिङ्क आई बिलिभ इन लक तर पनि अब त्यो पनि हुँदो रहेछ क्यारे कहिलेकाहीँ आई डोन्ट नो होइन अनि त्यही विदिन फ्यु मन्थ्स त्यो शिक्षा मन्त्रालयको उसमा चाहिँ स्कलरसिपमा मेरो नाम निस्क्यो अनि मणिपालको लागि टप 20 मा नाम निस्क्यो भने चाहिँ मणिपाल जान पाउँथेँ आई वाज इन द टप 20 अनि मणिपाल स्कुलमा मेडिकल स्कुल गरेँ होइन मणिपाल कलेजमा म फर्स्ट बेन्चर थिएँ ल इभन लाइक मेडिकल स्कुलमा म फर्स्ट मलाई याद आयो है मैले अघि के भन्नु लाग्थेँ फर्स्ट बेन्चर
ब्याचलरसम्ममा कहिले फर्स्ट बेन्चर भएन मेरो इन्ट्रेस्टको कुरा पढेन यहाँ आइसकेर मेकअप स्कुलमा कति मन्थ्स थियो एभ्री सिङ्गल डे फर्स्ट बेन्च अनि निन्द्र नपुगेर यस्तो भइरहेको हुन्छ पछाडि हेऱ्यो सबैजना सुतिरहेछ आम टेकिङ नोट्स मेरो इन्ट्रेस्टको कुरा भयो नि त त्यो त आफूलाई मन परेको कुरा गरे भने you just like it and you do it you do it अनि म त्यस्तो लाइक मेरो के भन्छ ब्राइट स्टुडेन्ट कहिले पनि थिएन होइन तर मेरो आफ्नै इन्ट्रेस्ट भएको कुरामा चाहिँ लाइक आई वाज सो गुड एट इट अनि आई वाज प्रेज्ड हुन्छ नि जतिखेर पनि अनि आई गट लाइक इभन मोटिभेटेड अनि त्यहाँबाट बाहिर निस्किसकेपछि त लाइक आई क्यान टेक अन वर्ल्ड खालको फिल भयो क्या मलाई सो आफूलाई इन्ट्रेस्ट भएको कुरा चाहिँ लिनुपर्ने रहेछ लाइक या एक्ज्याक्टली आई मिन यु नो देयर आर मोमेन्ट्स sometimes you feel like oh it's so like tiresome it's dreadful like why am I doing this भन्ने तर पनि at the end of the day like there is that feeling of content I am doing something for good and I don't hate it like I want to be this and then you're doing that you're exactly right you should do what you like and then by the way this makeup is done by her I got to get a makeup done by a professional makeup artist मलाई त यहाँ तपाईँ your presence here alone I feel like is so motivating to me and to everybody होला hopefully हैन तर मैले तपाईलाई काटे हो कि I like to listen to your whole story हैन ठिकै छ म हामी कहाँ पुगेको थियौ मणिपाल स्कुल पुग्यो मणिपालमा चाहिँ अब अलिकति मैले हाई स्कुल पनि अलिक घरबाट नभए फर्स्टमा म त एकदम सधैँ घरमा बस्ने घरको लाइक सबै अब खासै केही काम घरको काम पढ्ने मात्र हजुर नेचुरली त्यही हेर मम्मीले पढ राम्रो पढ्ने मान्छे पढ भनेर मात्र भनिराख्ने होइन अनि एकदम पुलपुलेको भयो नि त घरमा अनि त्यसपछि हाई स्कुलमा चाहिँ लाइक डिस्टेन्स भयो फ्यामिलीबाट सुरुमा त म कस्तो होमसिक भएको थिएँ बुढानकण्ड स्कुलमा चाहिँ एकदम रुल्सहरू एकदम रेस्ट्रिक्टेड छ कि अनि त्यहाँ बाहिर भिजिटरहरूलाई इभन पेरेन्ट्सहरूलाई चाहिँ पुरा अपोइन्टमेन्ट लिएर एकदम कुनै टाइममा विकेन्डमा मात्र भेट्न मिल्ने त्यस्तो छ होइन अनि त्यसपछि मेरो मम्मी भेट्न आउनुभएको थियो म त म यहाँ बस्दिनँ म छोड्छु मलाई प्लिज लिएर जानु हाउ ओल्ड यु सी देन म त्यतिखेर मैले मेरो एसएलसी चाहिँ अलिकति चाँडो नै सकाएको थिएँ है म आई थिङ्क आई वाज 15 मैले एसएलसी मेरो 50 अनि बुढानकण्ड स्कुलमा चाहिँ अलिकति चाँडो सुरु हुन्छ कि सबै कुरा यु बिफोर यु गेट द रिजल्ट्स अफ एसएलसी यु गेट इन यु अलरेडी नो द्याट यु आर गोइङ टु स्टार्ट होइन सो त्यो हुन्छ अनि त्यसपछि मैले त्यही भएर सुरु गर्दाखेरि मेरो जस्ट न 16 पुगिसकेको थिएन मैले एसएलसी गर्दाखेरि अलिकति अगाडि नै सकाइसकेको थिएँ मैले 10 क्लास अनि त्यतिखेर त्यही 15 year old थिएँ होला तर आई वाज रियली होमसिक अनि धेरै टाइम लाग्यो मलाई 3-4 कति महिना लाग्यो त्यो युज टु हुनलाई होइन अनि पछि बिस्तारै गइसकेपछि चाहिँ देयर आर सो मेनी पिपल अन द सेम बोट अनि अर्को साइडमा चाहिँ पहिल्यैदेखि त्यहीँ हस्टेलमा बसिराखेकोहरू त्यहाँ त त्यहीँ बस्नु पर्थ्यो नि त हस्टेलमा बसिरहेको दे वर सो कम्पिटिटिभ हुन्छ नि लाइक सो गुड सो वेल राउन्डेड अनि उनीहरूलाई देखेर कति कुराहरू सिकेँ होइन अनि बिस्तारै चाहिँ बानी बस्दै गयो होइन अनि त्यसले चाहिँ आई थिङ्क इट हेज हेल्प्ड मी ग्रो सो मच त्यो चाहिँ फर्स्ट इनिसियल लाइक अफकोर्स इट्स गुड टु बी होम एन्ड सपोर्टेड देयर इज नो डाउट तर अलिकति टाढा गयो भने चाहिँ अझ धेरै कुराहरू सिकिन्छ यु गेट थ्रोन इन टु अ सिचुएसन एन्ड देन यु लर्न मोर यु ग्रो होइन अनि त्यसपछि मणिपाल जाँदाखेरि आई थिङ्क त्यो मणिपाल कलेज चाहिँ पोखरामा अब काठमाडौँ मेरो घर चाहिँ हामी बस्ने काठमाडौँमा हो त्यो त अलि अर्कै सिटीमा भयो नि त्यहाँ पनि सुरुमा डर लाग्थ्यो के होमसिक हुने हो कि भनेर तर त्यस्तो फिल भएन कि लाइक द्याट वाज एन एक्सपिरियन्स होइन त्यहाँ गएपछि चाहिँ अब त्यही मेडिकल स्कुल त अब धेरै इट वाज डिफ्रेन्ट लाइक मेनी फ्रेन्ड्स यु मेकअप सो मेनी फ्रेन्ड्स एन्ड दे आर विथ यु फर सो लङ राइट लाइक मेनी इयर्स अनि सँगै बस्ने इट वाज भेरी डिफ्रेन्ट लाइक अहिले पनि सोच्दाखेरि ओ माई गड कहिलेकाहीँ जति गाह्रो भए पनि पढाइ जति गाह्रो भए पनि मणिपालको साथीहरू भेट्दाखेरि ओ माई गड लाइफ लङ फ्रेन्ड भेटेको जस्तो फिल हुन्छ होइन अनि त्यो टाइम चाहिँ लाइक कस्तो मेमोरेबल हुन्छ कि आई वान्ट अलमोस्ट लाइक गो ब्याक देयर लाइक हुन्छ नि जति गाह्रो भयो भने पढाइ गाह्रो भयो भने इट वाज लाइक ultimately it was amazing experience हैन त्यो चाहिँ अब almost 5.5-6 years त्यहाँ भयो त्यसपछि internship गर्न म पछि internship पनि actually मणिपालमै गरेँ so almost like 6 years जति म त्यहाँ बसेँ अनि त्यसपछि
त्यसपछि म काठमाडौँ आएर अलिकति समय मैले चाहिँ स्कलरसिपमा पढेको हुनाले चाहिँ मिनिस्ट्री अफ एजुकेसनले चाहिँ बाहिर रिमोट एरियामा काम गर्नुपर्छ भनेर एउटा रुल थियो होइन त्यसको लागि चाहिँ म बाहिर पनि गएँ होइन लाइक पेरिफेरिजमा मेडिकल अफिसर भएर अनि त्यसपछि त्यतिखेर अब गाउँहरूमा मैले चाहिँ सिन्धुपाल्चोक जिल्लामा काम गरेको थिएँ अनि त्यहाँ अब मेडिकल अफिसर भएर लाइक पेरिफेरिजमा डिफ्रेन्ट सिटिजभन्दा अलिकति डिफ्रेन्ट खालको सेटअपमा गएर पनि काम गरेँ होइन अनि त्यही गर्दै चाहिँ मैले लोकसेवाको एक्जाम पनि दिएको थिएँ लोकसेवामा पनि नाम निस्केर काम गरेको थिएँ त्यही गर्दा कताबाट चाहिँ I wanted to just like give USMLE and do higher studies like somewhere else हैन USMLE भनेको चाहिँ US Medical Licensing Examination भन्छ है त्यसमा चाहिँ एकदम लाइक एक्सट्रिमली अगेन यो सबै एक्सट्रिमली कम्पिटिटिभ छ I can imagine अनि यस्तै गर्दै चाहिँ I was like okay I want to go for somewhere else for my further studies भन्ने त्यो आयो ममा ड्राइभ आयो है त्यो अलिअलि मेडिकल स्कुलमै हुँदाखेरि पनि अलिअलि फिल भइरहेको थियो तर जब मैले काम गर्न थालेँ अझ मलाई फिल हुँदै गयो कि आई वान्ट लाइक गो समवेयर एन्ड डु माई फर्दर स्टडिज लाइक इन मोर एडभान्स्ड कन्ट्री भन्ने एउटा फिल भएन अनि त्यसपछि त्यसको लागि प्रिपेयर गर्न थालेँ लोकसेवाकै अन्तर्गत काम गरिरहेको थिएँ त्यो बेला अनि मेरो दाइ पनि युएसमै हुनुभएको हुनाले चाहिँ एउटा हुन्छ नि केही सपोर्ट हुन्छ त्यता गयो भने भन्ने एउटा फिल भयो फ्यामिलीले पनि सपोर्ट गर्नु यही तिम्रो ड्रिम हो भने गो फर इट भनेर सपोर्ट गर्नुभयो त्यो एकदम ठुलो कुरा थियो मेरो लागि होइन अनि त्यसपछि मैले त्यही पर्स्यु गरेँ अनि त्यसपछि अब त्यो एक्जाम्सहरू त नन स्टप होइन त्यस्तो लाइक वी हेभ टु गिभ 4 डिफ्रेन्ट एक्जाम्स लाइक यहाँ आएर इन पर्सन पनि दिनुपर्छ पेसेन्ट्सहरूलाई भेटेर इट वाज एभ्रिथिङ वाज भेरी इन्टिमिडेटिङ लाइक हुन्छ नि त्यो होल प्रोसेस लाइक एकदम इट्स रियली लङ अनि म्याचिङ भन्ने हुन्छ त्यो सबै गरिसकेपछि चाहिँ अनि अल्टिमेटली आई गट इन्टु अ स्पट हियर त्यो पनि विदिन फर्स्ट इयर नै भयो म आएको मैले ट्राई गरेको फर्स्ट राउन्डमा नै म त्यसलाई म्याच भन्छ होइन म्याच भने इन्टर्नल मेडिसिन रेजिडेन्सी प्रोग्राममा आर्कन्सा युनिभर्सिटी प्रोग्राम राम्रो प्रोग्राममा चाहिँ मैले स्पट पाएँ अनि त्यहाँ रेजिडेन्सी सकाएर अनि त्यसपछि फेरि मलाई फर्दर स्पेसलाइजेसन गर्ने इन्ट्रेस्ट भयो अनि इन्फेक्सियस डिजिजमा अप्लाई गरेँ अनि त्यसपछि एनवायु एउटा टप चोइस नै थियो मेरो अनि त्यहाँ आएँ एनवायुमा आएर फेलोसिप गरेँ अनि त्यसपछि काम गर्दै हियर आई एम रियली लङ जर्नी या अनि आई फिल लाइक एउटै कुरालाई तपाईँले यस्तरी फोकस गर्नुभयो द्याट इट ह्याड टु फलो यु के या आई थिङ्क सो या आई वाज भेरी डिटर्मिन्ड होइन यो गर्छु नै भनेर थियो अनि त्यसपछि अब त्यही हार्डवर्क रिक्वायर्स हार्डवर्क डेडिकेसन फोकस सबै कुरा चाहिन्छ होइन सपोर्ट चाहिन्छ अफकोर्स अनि त्यसपछि बहिनीले अघि न सोध्नु भएको थियो है मैले पहिला प्रोफेसनल्ली आई वाज सेइङ द्याट आई विल कल यु तपाईँ तिमी भने म अब तपाईँ भन्छु प्रोफेसनल मेकअप आर्टिस्टलाई प्रोफेसनल्ली गर्नु पर्यो नि एड्रेस थ्याङ्क यू सो मच भनिदिनु भएकोमा पनि तिमी नै भन्नुभयो हुन्छ त्यही पनि मैले के भन्दै थिएँ ए होइन अघि चाहिँ तपाईँले भन्नुभएको थियो कि कुनै बेलामा गाह्रो भएन कि केही फिल भएन सधैँ अब गोल ओरिएन्टेड भने अफकोर्स अप्स एन्ड डाउन्स भयो नि होइन कहिलेकाहीँ त लाइक दिस इज टु मच लाइक अब कुनै एउटा पोइन्टमा मेबी आई वोन्ट डु दिस भन्ने त्यस्तो फिलिङ आउँथ्यो होइन तर आई कन्टिन्यू टु बी लाइक ओके होइन दिस इज माई गोल यो म गर्छु भन्ने गरेँ मेरो बिगेस्ट लर्निङ एक्सपिरियन्स भनेको चाहिँ म आर्कन्सामा रेजिडेन्सी गर्दाखेरि चाहिँ होइन त्यो चाहिँ मेरो एकदम लाइफ लङ लर्निङ जस्तो फिल हुन्छ होइन त्यहाँ चाहिँ कस्तो भने एउटा म सुरुमा आउँदाखेरि न्युयोर्क आएँ अनि न्युयोर्क त अब लाइक अमेजिङ सिटी होइन त्यसपछि सबै कुरा कति कुरा नेपाल जस्तो फिल हुन्छ नेपाल मोमो चाहियो त्यो चाहियो नेपालीहरू साथीहरू एभ्रिथिङ इज राइट देयर होइन मेरो फेरि दाइको कम्युनिटी अनि मलाई होम नै फिल हुन्थ्यो कि न्युयोर्क अनि सडनली चाहिँ म साउथ पुगेपछि चाहिँ अमेरिकाको कल्चर होइन एकदम
इट वाज भेरी डिफ्रेन्ट फर मी टु एडजस्ट होइन. अनि त्यो माथि इन्टर्नसिप रेजिडेन्सी भनेको चाहिँ वान अफ द हार्डेस्ट ट्रेनिङ्स इन द वर्ल्ड मानिन्छ होइन. अब सबै इन्टर्नसिप्सहरू गाह्रै हुन्छ होइन. अब मेडिकल इन्टर्नसिप अझ मेरो लागि अझ धेरै च्यालेन्जिङ, किनभने मेरो यहाँको मेडिकल एक्सपिरियन्स होइन नि त होइन. मेडिकल स्कुल त नेपालमा गरेको भयो, यहाँको चाहिँ पढाइ एक्जाम्सको एक्सपिरियन्स भयो, तर यहीँ लाइक पेसेन्टसँग डिल रेगुलरली त गराएको छैन. यहाँको अमेरिकन स्टुडेन्ट्सहरू र भर्सेस ममा त डिफ्रेन्स हुने भयो नि. त्यो माथि साउथ होइन, साउथमा आर्कान्साको अर्कै खालको एक्सेन्ट होइन, त्यो बुझ्न गाह्रो होइन. सो मेनी च्यालेन्जेस. अब ठिक्कको मेडिकल स्कुलमा एभरेज आवर्स काम मतलब पढ्न जाने, स्कुल गर्ने, यो गर्नेबाट अनि यु स्टार्ट गोइङ टु लाइक 5 AM होइन. कहिले काहीँ 4 बजे बिहान पुग्नुपर्ने आइसियुमा काम हुँदा. अनि देन यु कन्सटेन्टली वर्क अनि त्यो चाहिँ अब त्यतिखेर चाहिँ एकदमै गाह्रो भएको थियो है. अनि तर त्यही अगेन लाइक मेरो ड्रिम के हो भनेर पुल ब्याक टुगेदर गरेर बिस्तारै स्टेप वाइज गर्दै गएपछि चाहिँ एभ्रिथिङ फेल इन टु प्लेस है. वा, म त मैले पनि 11 मा आई अटेम्प्टेड है, साइन्स पढेको थिएँ मैले. पढेको आई थिङ्क 4-5 मन्थ्समै आई ह्याड टु स्टप. म सक्दै सकेन मैले. माई ब्रेन कुड ग्रास्प इट हुन्छ नि. अनि मलाई इन्ट्रेस्टै नभएको कुरा भएपछि हुन्छ नि, तर धन्न मैले चेन्ज गरिहालेँ क्या. हो एक्ज्याक्टली. मैले लोएस्ट मार्क्स ल्याएर झुन्डी म कस्तो खालको हुन्थेँ होला त्यसपछि. क्यान यु इमेजिन? झुन्डी पास भयो अनि लाइक आइ एम नट भेरी कन्फिडेन्ट अराउन्ड माई पियर्स रे, बिकज लाइक अनि आफ्नो के अरे ग्रेड्सहरूको नि कति कुरा भइरहेको हुन्छ नि, लाइक सोसियल ग्यादरिङहरूमा आई अलवेज बी इम्बारेस्ड. टाइममै छोडेछ होइन. आई थिङ्क त्यही यस्तो कुराहरू राइट टाइममा राइट डिसिजन गर्न इट्स इम्पोर्टेन्ट होइन. आफूलाई अल्टिमेटली के चाहिँ सुट हुन्छ. सबैजना डक्टर इन्जिनियर भयो भने मेकअप आर्टिस्ट को हुन्छ होइन. डक्टरहरूलाई पनि जानुपर्छ नि सोजहरूमा, कसले डेभलप गरिदिन्छ होइन. एनिवे यो सबै मैले आफैले यहाँ लाइक ओके एभ्री विक सो अप गरेर हुन्छ नि. नो होइन, अहिले चाहिँ गर्ने अहिले चाहिँ आई वान्ट टु डु दिस भनेर आइरहेको. इट्स बिकज लाइक म आफैलाई पनि धेरै म चाहिँ प्रेजेन्ट भएर मान्छे खोजी गएर समातेर अनि ज्ञान लियो होइन मैले. तर अनि आई सी माई सिस्टर्सहरू कतिजना, उनीहरूलाई चाहिँ यस्तो प्लेटफर्मबाट चाहिँ एक्लै कोठामा बसेर सुनिरहेको बेलामा चाहिँ यु रियली ओके लर्न हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ यहाँबाट. होपफुली यो एपिसोडबाट पनि धेरै हेल्प भयो होला सबैजनालाई. मलाई एउटा लास्ट तपाईँलाई सोध्न मन लागेको है, तपाईँले यहाँ आइसकेपछि पार्ट टाइम जब्सहरू गर्नु पऱ्यो कि परेन? मैले चाहिँ यो चाहिँ लकी नै भन्नुपर्छ है. यो चाहिँ भन्नुपर्छ. म आएपछि आई डिड नट, किनभने म फर्स्टमा आएको 1 year चाहिँ म लाइक आई स्टेड विथ माई ब्रदर होइन. अनि मेरो दाइले मलाई फुल्ली सपोर्ट गर्नुभयो. सो त्यतिखेर त मैले आई ह्याड टु प्रिपेयर फर माई एक्जाम्स, आई ह्याड टु ट्राभल, आई ह्याड टु इन्टरभ्यू लाइक हुन्छ नि. एन्ड माई ब्रदर सपोर्टेड मी. त्यही भएर त्यतिखेर फर्स्ट 9-10 months चाहिँ मैले यहाँ बस्दाखेरि त्यो अन्टिल आई गट इन्टु रेजिडेन्सी त्यो बेलामा मैले अरू केही काम गरिनँ, किनभने द्याट वुड डिस्ट्र्याक्ट मी. अनि स्पेसली दाइले मलाई एकदम सपोर्ट गर्नुभयो होइन. अनि त्यो भएर थ्याङ्कफुल्ली मैले त्यो अरू केही गर्नु परेन होइन. तर आई नो इट्स लाइक इट इज हार्ड. देयर आर सेभरल अदर म जस्तै मेरो जस्तै फ्यामिली नभएको यहाँ नभएकोहरू त देयर आर सो मेनी अदर सिमिलर. यहाँ नेपालबाट आउने डक्टरहरू त यहाँ धेरै हुनुहुन्छ नि त होइन. अब उहाँहरूको सबैको स्ट्रगल मेरोभन्दा अझ बढी स्ट्रगल गर्नुभएको हुनसक्छ होइन. अनि त्यसपछि पार्ट टाइम गरेर ग्यास स्टेसनमा काम गरेर त्यो ट्राभल गर्ने लाइक इन्टरभ्यूको एक्सपेन्सेसहरू गर्ने त्यस्तो धेरैले गर्नुभएको थियो. मैले इन्टरभ्यू गर्दाखेरि कतिजनालाई भेट्दाखेरि भन्नुहुन्थ्यो होइन. अनि त्यही भएर मैले चाहिँ त्यो गर्नु परेन. अनि फर्स्ट इयरमै मैले अघि भने जस्तो त्यो रेजिडेन्सी पाएँ होइन. अनि त्यो भएपछि रेजिडेन्सी गर्दाखेरि चाहिँ यु गेट लाइक सम पे. सो दिस इज वाइ इट इज सो इम्पोर्टेन्ट. तपाईँको ठुलो मान्छेहरूले नि हेरिराख्नु भएको छ भने तपाईँहरूको
चाइल्डको ड्रिमलाई पनि ट्रस्ट गरिदिनु यहाँ हेर्नु लिभिङ एक्जाम्पल राइट हुन्छ नि पार्टनर्सहरू भए पनि सबैजना भए पनि लाइक कोही एकदमै ड्रिभन छ अरे ओके आई क्यान डु दिस आई वान्ट टु डु दिस भनिरहेको बेलामा सपोर्ट माग्नै नपरोस् के मलाई यो सपोर्ट गरिदिनु न भनेर भन्दै नपरोस् कि आई विल सपोर्ट यु भनेर आयो भने त इट विल बी सच एन इजी के भन्छ तपाईँको यो त्यो एकदमै इजिली जान्छ नि त तपाईँको हार्डसिपहरू धेरै हुँदैन जस्तो लाग्छ क्या मलाई नो इट्स ट्रु होइन सपोर्ट भन्ने कुरा त कति टाइम त अब सपोर्ट मनले गर्न चाहे पनि कति कुराले गर्न नमिल्ने हुनसक्छ होइन फाइनेन्सियली वाट एभर लाइक देयर माइट बी अदर लाइक प्रब्लम्स होइन तर मनले मोरल्ली नै सपोर्ट गर्दाखेरि पनि धेरै कुरा राम्रो इजी हुन जान्छ फर स्योर हाम्रो यहाँ चाहिँ लेट्स से मेरो पनि छ धेरै लाइक साथीहरू मेडिकल फिल्डमै भइरहेको तर यता आइसकेपछि चाहिँ फ्लिप नै भयो क्या कम्प्लिटली सब्जेक्टै छोड्नुपर्ने भयो बिकज लाइक यहाँ पार्ट टाइम जब्सहरू यु क्यान गेट भेरी इजिली स्टुडेन्ट्सहरू एकदमै धेरै छ अनि इट्स लाइक यो यहाँको कल्चर पनि एकदमै it's not a like weird thing to have a part-time job. Ani we tend to get attached with our part-time job. Ani weekly pay pani ke. त्यो weekly pay ले मलाई नेपाल पठाउन नि भइराछ मलाई यहाँ पे गर्न नि भइराछ मेरो के अरे लाइफको स्ट्यान्डर्ड पनि राम्रै भइराछ अनि त्यसमै ढल्केर जाँदो रहेछ कि पार्ट टाइम जब टर्न्स इन्टु फुल टाइम जब अनि त्यसपछि योर ड्रिम्स लाइक collapses but it's also because त्यो सपोर्ट नभएर पनि हो इट्स बिकज लाइक आफूले सबै आफ्नै गरिराख्नु परेको छ नि त यता जस्तो लाग्छ मलाई होइन अब त्यही अब एभ्री इन्डिभिजुअल सबैको आफ्नै स्ट्रगल हुन्छ होइन अब त्यही अघि मैले भनेको थिएँ नि ड्रिम्स आर मुभिङ टार्गेट्स के आई लभ द्याट I'm gonna say it now I love to say that I think it's so true किनभने if you get fixated on one dream अब मैले एउटा गोल बनाएँ ओके तर मैले अहिले जे अचिभ गरेँ यसैमा म स्टक भएर बस्दिनँ नि त अब आई हेभ मोर ड्रिम्स लाइक इट्स चेन्जिङ राइट आई वान्ट टु डु समथिङ डिफ्रेन्ट नाउ or whatever like I have another level of set of dreams होइन बिस्तारै you situation अनुसार you have to change yourself you have to modify dreams होइन अनि त्यो भयो भने you'll be happier त्यो एउटा ह्याप्पिनेसको सक्सेस पनि सायद ह्याप्पिनेस अर कन्टेन्टको एउटा हुन्छ नि थिम पनि होला कि सायद एउटैमा आई थिङ्क एउटै फिक्सेटेड भयो भने फेरि डिसपोइन्टमेन्ट हुन्छ धेरै होइन अब आफ्नो लाइफ त चेन्ज भइरहेको हुन्छ नि त सिचुएसन्सहरू चेन्ज भइरहेको हुन्छ आफू अड्याप्ट हुँदै जानु पर्यो अनि त्यही अनुसारले आफ्नो ड्रिम पनि चेन्ज गर्दै जानु इट्स ओके टु चेन्ज ड्रिम्स बट फर्स्ट यु हेभ टु ड्रिम you have to dream and try and try your best to do everything I hope यो again म जहिले यही भनिरहेको हुन्छु अब देखि पनि रहेछ अनि एभिडेन्ट पनि कतिजनाले पिपल द्याट आई नो लाइक दे स्टार्टेड हुन्छ नि स्ल्याक अफ गरिरहेको मान्छेहरू इभन लाइक मैले एड्रेस नगरे पनि आई क्यान सी लाइक अ लट अफ थिङ्स ह्यापनिङ अराउन्ड मी मेरै सर्कलमा एन्ड आई गिभ क्रेडिट टु माई सो बट देन अगेन होपफुली यु बिइङ हियर हुन्छ नि तपाईँलाई पनि रमाइलो भयो होला अलिकति एकदम रमाइलो लाग्यो देचन बहिनी थ्याङ्क यू सो मच अगेन थ्याङ्क यू सो मच फर कमिङ अनि आई रियली होप होइन अब आई मिन मलाई आफूले यत्तिकै हेर्दाखेरि आइएम जस्तो सिम्पल म जस्तो धेरै डक्टरहरू यहाँ हुनुहुन्छ होइन त्यस्तो आई मिन इट इज सम अचिभमेन्ट तर त्यस्तो पनि मभन्दा धेरै सक्सेसफुल मान्छेहरू हुनुहुन्छ होइन अब त्यही अघि भने नि सक्सेस इज वाट यु वान डिफाइन लाइक यु सेट युर ओन गोल्स एन्ड यु डिफाइन युर ओन सक्सेस होइन अनि अब मैले आफूले केही नयाँ कुरा सिक्नु पर्यो कसैबाट मोटिभेसन लिनु पर्यो भने आई लिसन टु अ लट अफ पडकास्ट हुन्छ नि अब डिफ्रेन्ट फिल्ड्समा मेडिसिनमा मात्र होइन अरू कुराहरूमा अब मलाई कहिलेकाहीँ लाग्छ कि फाइनेन्सको बारेमा मलाई केही थाहै छैन भने जस्तो फिल हुन्छ होइन अनि फाइनेन्सको बारेमा पडकास्ट सुनिरहेको हुन्छु त्यसपछि अब के एनी फिल्ड लाइक यु जस्ट लाइक लिसन गेट मोटिभेटेड हुन्छ नि आई फिल द्याट वे म अरूले अब वुमेन इन मेडिसिन के गरिरहेछ हुन्छ नि अनि उनीहरूको पडकास्ट अथवा उनीहरूसँग गफ गर्ने त्यस्तो मोटिभेट हुनको लागि टाइम टु टाइम यु निड द्याट होइन मैले पनि एउटा आउट अफ आफ्नो फिल्डको
चाहिँ रिसेन्टली यो अब ट्याक्स फाइलिङ सिजन नै सक्यो भर्खरै सक्यो होइन यो ट्याक्स फाइल गर्नेमा चाहिँ मलाई आफै पनि गर्छ नि त कतिजनाले मैले आफै गर्छु बाइ द वे which is what I want to learn. Time I've been here 11 years actually now. The whole time I've been doing it myself. I want to do it myself too. So मेरो यो year को एकदमै soft goal भनेको चाहिँ I think I'm gonna like to go through and through with the entire process, and next year I'm gonna do it myself. Right? Yeah, and it's not impossible. The tools haru cha haina. There are so many tools like YouTube, tutorials haru cha, podcast haru cha, ke cha haina. There are so many ways you can look and learn. मेरो रिसर्च स्टार्ट भइसक्यो भने आई आस्क लाइक डे टु डे लाइफमा पनि मैले ब्याक अफ माई हेड म यो गर्छु भनेर राखेको त छैन तर जेनरली पनि कहिले कहिले टपिक निस्किहाल्यो भने आफूले पनि आफै गर्नुहुन्छ ए त्यसमा कसरी यस्तो कसरी भनेर अलिअलि सोधिरहेको हुन्छु त्यहाँबाट हल्का पायो अनि सोर्स दिँदो रहेछ कि अनि त्यहाँ रिसर्च वाइ नट किन गर्न सक्दैन होला मैले सकिहाल्छ नि जस्तो लाग्छ गर्नु मजाले सक्छ इट जस्ट गाइड्स यु लाइक इफ यु जस्ट गो थ्रु इट वन्स the system guides you. अब तपाईले भन्यो अब त झनै सक्छ अरे डाक्टरहरु एकदम टनल माइन्डेड हुन्छ भन्छ मैले त सके भने तिमी डेफिनेटली सक्छ आज हाम्रो फ्लड पनि हुन लागिरहेछ हैन I hope not अब लास्ट टाइमको फेरि इट वाज भेरी स्क्यारी एकदमै स्क्यारी भयो त्यो 43 भन्दा बढी क्याजुअल्टिज भयो त्यो जस्तो लाग्यो सो I mean, राम्रै भयो जस्तो लाग्यो होपफुली एभ्रीबडी लर्न्ड अ लट अनि एभ्रीबडी इन्जोयड द शो हैन थ्याङ्क यू सो मच अनि तपाईलाई चियर्स चाहिँ गरेन मैले थ्याङ्क यू सो मच चियर्स थ्याङ्क यू अगेन फर इन्भाइटिङ मी बहिनी एन्ड योर टिम थ्याङ्क यू अनि आई होप द अडियन्स इन्जोयड एज वेल थ्याङ्क यू भेरी मच बाई बाई